नमस्कार तपाईँहरूलाई स्वागत छ हाम्रो नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र आज पनि हामी आफ्टर एसीका केही क्वेसन्सहरू लिएर आएका छौँ, इन्ट्रान्समा तपाईँलाई सोध्न सक्ने खालका म्याथमेटिक्सका क्वेसनहरू। र हामी केही सेटहरू प्र्याक्टिस गर्दै थियौँ, हरेक सेटमा हामी 10-11 क्वेसन्सहरू प्र्याक्टिस गर्दैछौँ। सो हाम्रो सेट नम्बर 17 आज हामी आइसकेका छौँ र सेट नम्बर 17 आज मैले तपाईँहरूलाई चाहिँ त्यस्तै 10 क्वेसन्सहरू लिएर आएको छु, जहाँ चाहिँ आज हामी सिक्वेन्स एन्ड सिरिजको एकदमै धेरै क्वेसन गर्छौँ। अन्तिम एउटा भेक्टरको एउटा क्वेसन मैले राखेको छु, धेरै जस्तो सिक्वेन्स एन्ड सिरिजका क्वेसनहरू छन्, हेरौँ कि कस्ता क्वेसन रहेछन् है। ल त बी रेडी, के भनिरहेको छ क्वेसनमा ल हेरौँ है त। वाट इज द नेक्स्ट टर्म अफ द सिक्वेन्स दिस, यो सिक्वेन्सको अब अर्को टर्म के हुन्छ भनेर सोधिरहेछ है। अब हामीले पढेको छौँ अर्थमेटिक सिरिज, जियोमेट्रिक सिरिज, दुईवटा सिरिज पढेछौँ, हार्मोनिक सिरिज हुन्छ, धेरै सिरिजहरू हुन्छन्, हामीले अरू पढ्नु पाएन। त भन्नु त यहाँ अब कुन चाहिँ हुन्छ, यो अर्थमेटिकमा छ कि जियोमेट्रिकमा छ। 2 + 3 आयो, 1 ग्याप, 3 - 5 2 ग्याप, 5 - 7 2 ग्याप, ल यो त अर्थमेटिक सिरिजमा छैन। जियोमेट्रिकमा छ, कमन रेसियो निकाल्नु, यहाँ 3/2 छ, यहाँ 5/3 छ, यहाँ 7/5 छ, अर्थमेटिक सिरिजमा पनि छैन, जियोमेट्रिक सिरिजमा पनि छैन, त अचम्मक हो त यो त, कसरी गर्ने यसलाई। त हेर्नुहोस् सजिलो छ, 2, 3, 5, 7, 11, 13 त्यसपछि के आउँछ 17, प्राइम नम्बर दिइरहेछ क्या तपाईँलाई, प्राइम नम्बरको सिक्वेन्स दिइरहेछ। सो प्राइम नम्बर हो, 2 + 3 हो, 3 + 5 5 + 7 7 + 11 11 + 13 13 + 17 17 + 19 19 + 23 त्यसपछि 29 उयो याद गर्नु पऱ्यो, ठिक छ, 100 याद गर्नु ल, सजिलो हुन्छ, सक्यो, एकदम सजिलो छ नि होइन। दिमाग मात्रै लाउनु पऱ्यो, थोरै अलिकति दिमाग ल, यो गरेर देखाउनु कसरी गर्ने। -13 -10 -6 -1, अब यो भन्नु नेक्स्ट टर्म कुन हुन्छ। अब यो नेक्स्ट टर्म कुन हुन्छ थाहा पाउनुको लागि पहिला यो अर्थमेटिक सिरिज हो कि जियोमेट्रिक सिरिज हो थाहा पाउँ ल, दुइटै होइन, हेर्नु नबत्याए। अर्थमेटिक सिरिजमा के हुन्छ, कमन डिफ्रेन्स सेम हुन्छ, र कमन डिफ्रेन्स निकालौँ। T2 - T1 पनि कमन डिफ्रेन्स हो, T3 - T2 पनि कमन डिफ्रेन्स हो, दुइटा कमन डिफ्रेन्स निकालौँ, दुइटा कमन डिफ्रेन्स सेम आयो भने यो एपीमा हुन्छ है। हेरौँ, T2 भनेको कति छ -10, -T1 भनेको छ -13, -13 कति आयो कमन डिफ्रेन्स 3 आयो, यहाँ पनि 3 आउनु भयो, अनि मात्रै एबीमा हुन्छ। त T3 - T2 भनेको, T3 भनेको -6 छ, -T2 भनेको -10 छ, त -10 भयो, कति आयो 4, ल्या अर्थमेटिक सिरिजमा छैन, कमन डिफ्रेन्स त बेग्ला बेग्लै आयो नि त, त्यही भएर अर्थमेटिक सिरिजमा छैन। जियोमेट्रिकमा छ कि चेक गरौँ, कमन रेसियो निकालेर, कमन रेसियोको फर्मुला के हो, सेकेन्ड टर्म बाई फर्स्ट टर्म अथवा थर्ड टर्म बाई सेकेन्ड टर्म गर्दा पनि हुन्छ, दुइटैबाट बराबरी आउनुपर्छ है, अनि जिबीमा हुन्छ। सेकेन्ड टर्म बाई फर्स्ट टर्म गर्नुहोस्, -10 - -13 त -- क्यान्सल, 2 - 5 2 जाँदैन, केहीले पनि जाँदैन, 10 - 13 आयो कमन रेसियो। त T3 - T2 गर्नुहोस्, यहाँ पनि 10 - 13 आयो भने त काम भइगयो, -6 - -10 आयो, -- कट्यो, 2 - 3 = 6, 2 - 5 = 10 ल, यहाँ त 3/5 आयो, त कमन रेसियो पनि सेम छैन, भन्छ यो जियोमेट्रिक सिरिजमा पनि छैन। कुन सिरिजमा छ ए भगवान्, दिमाग खराब भयो। अब हेरौँ त यो कुन सिरिजमा छ भने, यो फन टू सिरिजमा छ, हेर्नु त यहाँ -13 3 जोड्नु त -10 हुन्छ, हुन्छ, -10 4 जोड्नु त -6 हुन्छ, हुन्छ, -6 - 5 जोड्नु त -1 हुन्छ, हुन्छ, त -1 अब के जोड्नु पऱ्यो भन्नु त ल, यहाँ 3 जोडियो, 4 जोडियो, 5 जोडियो, अब 6 जोड्नु, कति हुन्छ -1 - 6 जोड्दाखेरि 5 हुन्छ, हो अब यहाँ 5 आउँछ क्या। सो कहाँ छ अप्सन, यी अप्सन नम्बर ए, कुरो बुझ्यो ल, यसरी गर्ने है ट्रिकी, ठिक छ। अर्कोमा छ 163, अब यो पनि फेरि एपीमा छ कि जिपीमा छ, चेक गरौँ ल, यो त सजिलो छ, हेर्नुहोस्, 2, 7, 12, 17 र 102 भनेको छ, 2 + 7 = 5 ग्याप, यहाँ पनि 5 यहाँ पनि 5, भन्छ यो त अर्थमेटिक सिरिजमा छ, फर्स्ट टर्म 2 छ, कमन डिफरेन्स हेर्नुभयो भने यहाँ कमन डिफरेन्स सबैमा 5 छ कि, कमन डिफरेन्स 5 छ, हामीलाई फर्स्ट टर्म ए दिएको छ, अब लास्ट टर्म दिएको छ 102, हेर्नुहोस् है, लास्ट टर्म दिएको छ कति 102, त लास्ट टर्म भनेको यल अथवा यसलाई टिएन पनि लेख्न मिल्छ, यो भनेको 102 छ। सो हेर्नुहोस् टिएनको फर्मुला के हो, a + n - 1 d = 102, अर ए भनेको 2 n - 1 d भनेको कति छ 5 = 102, सो यो 2 लाग्दातिर लगाउँ, 102 - 2 भनेको कति हुन्छ 100 n - 1 * 5, अब यो n - 1 जस्ताको तस्तै
100 डिवाइडेड बाई 5 कति हुन्छ, यो 5 यता गरेर डिवाइड हुन्छ 20, यनको भ्यालु कति आयो 21। भन्नुको मतलब यहाँ टोटल 21 वटा टर्म्स रहेछ का, कति रहेछ टोटल 21 वटा टर्म्स रहेछ जम्मा जुम्मी। अब यसको सम निकाल्नु भनेछ, सम भनेको कति हुन्छ, समको फर्मुला के हो, n / 2 2a plus n minus 1 d, यही त हो। यो गर्दा पनि हुन्छ अथवा अर्को n / 2 a plus लास्ट टर्म गर्दा पनि हुन्छ, यो दुईटै फर्मुला याद गरिराख्नु, जुन गर्दा पनि हुन्छ। यो गर्नु भने सजिलो भयो, यो गर्नु भयो भने अलिकति क्याल्कुलेसन गर्नु पर्यो, त्यति हो कुरा गर्ने, दुईटैबाट एउटै आउँछ। n को भ्यालु कति छ 21, 21 वटा टर्म छ, 21 / 2 त 2a भनेको 2 * 2 भनेको 4 प्लस एन माइनस वन, एन भनेको 21 छ, 21 माइनस वन भनेको 20, डी भनेको 5, कमन डिफरेंस कति आयो 21 बाई 2 इंटू 20 प्लस 20 इंटू 5 भनेको 100, 100 मा 4 जोड्दाखेरि 104। सो कति आयो क्याल्कुलेसन गर्नुस् त ल, यो त गर्नु नै पर्छ है, 21 इंटू 104 डिवाइडेड बाई 2 गर्दाखेरि 1092 आयो, कति आयो 1092, तो 1092 छ, छ अप्सन नम्बर बी ठ्याक्क। मजा छ नि क्वेशन है, अर्को जाउँ ल, के भनिरहेको छ हेर्नुहोस् है त, 3 नम्बर्स आर इन द रेसियो अफ 1:3:4, तिनटा नम्बर रहेछ 1:3:4 मा छ, र तिनटा नम्बर भनेपछि x 3x र 4x, यो तिनटा नम्बर भयो है त। इफ इफ 2 इज एडेड टु द थर्ड नम्बर द रिजल्टिङ नम्बर्स टुगेदर विथ अदर 2 नम्बर्स फर्म अ जीपी, ए ल, यदि थर्ड नंबर में 2 जोड़ियो भने, भनेको यो 4x छ नि, यो 4x मा चाहिँ 2 जोड़ियो भने के हुन्छ रे, जीपी मा हुन्छ रे, भनेपछि यो अरु सँग जीपी मा हुन्छ, यो चाहिँ के मा भयो, जीपी मा भयो है, भने के भनिराछ, देन द ओरिजिनल नम्बर, यो ओरिजिनल नम्बर चाहिँ कति हुन्छ निकाल्नु भनेछ, x 3x र 4x को भ्यालु कति हुन्छ निकाल्नु भनेछ। बहुत सजिलो हेरोस्, यो छ हाम्रो जीपी मा, त हेर्नु जीपी भनेपछि ज्योमेट्रिक मीन भनेको कति हो 3x हो, यो a हो यो b हो, ज्योमेट्रिक मीन भनेको कति हुन्छ रूट अंडर एबी हुन्छ हो, सो ज्योमेट्रिक मीन भनेको कति हुन्छ 3x, त 3x यो रूट यदि राउँदा के हुन्छ स्क्वायर भयो, एबी भनेको x र 4x + 2, x र 4x + 2 मल्टिप्लाई, त x को भ्यालु आउँछ यहाँ 9x स्क्वायर = 4x स्क्वायर + 2x, और 9x स्क्वायर - 4x स्क्वायर कति हुन्छ 5x स्क्वायर माइनस 2x इक्वल्स टू 0, x कमन लिनु कति आउँछ 5x माइनस 2 इक्वल टू 0, कि त x को भ्यालु 0 हुन्छ कि त 5x माइनस 2 को भ्यालु 0, 5x माइनस 2 को भ्यालु 0, त x को भ्यालु कति आयो यहाँ 2 / 5 आयो, x को भ्यालु 2 / 5 आयो, 3x को भ्यालु कति आउँछ 3x को भ्यालु 3 * 2 / 5 भनेको 6 / 5 आयो, 4x भनेको कति हो 4 * 2 / 5 भनेको 8 / 5 आयो, त यो रहेछ तीनटा नम्बर ए 2 by 5, 6 by 5, 8 by 5, सजिलो बहुतै सजिलो हो कि हैन ल, अर्कोमा जाउँ, व्हाट आर द टू नम्बर्स हुज सम इज 100, हुज सम इज 100 एन्ड द रेशियो बिटवीन अर्थमेटिक मीन एन्ड ज्योमेट्रिक मीन इज 5:4, ल हेर्नुस् दुईटा नम्बर रहेछ, त्यो दुईटा नम्बरको सम कति छ 100 छ, ल दुईटा नम्बर के माने ए र बी माने, ए र बी को सम कति छ 100 छ हो, अनि अर्को के दिएको छ यही दुईटा नम्बर ए र बी को अर्थमेटिक मीन र ज्योमेट्रिक मीन 5:4 छ, त अर्थमेटिक मीन / ज्योमेट्रिक मीन कति छ 5/4 छ, ल हेर्नु अर्थमेटिक मीन निकाल्न सकिन्छ, ए र बी को अर्थमेटिक मीन भनेको कति हो ए + बी / 2 हो नि हैन, सो देयरफोर अर्थमेटिक मीन भनेको कति हो ए + बी / 2 हो, ए + बी भनेको कति छ 100 / 2 भनेको 50 आयो आयो, त अर्थमेटिक मीन कति छ 50 छ, ज्योमेट्रिक मीन निकाल्न सकिन्छ मजाले सकिन्छ सुधी सुधी गर्न, त 5 gm भनेको कति भयो 50 * 4, ज्योमेट्रिक मीन कति आउँछ भन्नुस् त ल, 5 10 जा 4 5 10 जा 50 10 4 जा 40, ज्योमेट्रिक मीन कति आयो 40 आयो, ज्योमेट्रिक मीन भनेको के हो रूट अंडर ab हो कि हैन 40, सो ab को भ्यालु कति आयो 40 को स्क्वायर, 40 को स्क्वायर भनेको कति हुन्छ गरौँ ल, 40 को स्क्वायर 1600 हुन्छ 1600 आयो ल, अब हेर्नु त ए + बी भनेको 100 छ, ए भनेको कति हुन्छ 100 - बी हुन्छ ल, ए भनेको 100 - बी, 100 - बी * बी = 1600, ल बी को भ्यालु निकालौँ न कति आउँदो रहेछ, अर
100 b minus b square is equal to 1600 सब बेला उधर तीर लगाऊं 0 is equal to b square minus 100 b plus 1600 ला फैक्टराइज कर रहा हूँ ता मल्टीप्लाई करता 1600 जोड़ दा केरी minus 100 क्या होने वाला minus 80 रा minus 20 होने जा minus 80 minus 20 minus 100 होने जा minus 80 minus 20 मल्टीप्लाई करता है 1600 होने जा minus 80 रा minus 20 माइनस 80b माइनस 20b प्लस 1600 और 0 इज इक्वल टू b कॉमन आए बने b माइनस 80 माइनस 20 कॉमन आए बने b माइनस 80 और 0 इज इक्वल टू b माइनस 80 b माइनस 20 बन जी b को वैल्यू कती आयो b को वैल्यू कितना 80 आऊँ सा कितना 20 आऊँ सा अब एक वैल्यू निकालो ये रोता ला अब एक वैल्यू निकालो ना ए भनेको दिस 100 माइनस बी छ हो ए भनेको 100 माइनस बी हो नि त हैन सो हेर्नुस् यदि बी को भ्यालु 80 छ भने ए को भ्यालु कति हुन्छ ए को भ्यालु 100 माइनस 80 भनेको 20 हुन्छ ए को भ्यालु यदि बी को भ्यालु 20 भने ए को भ्यालु कति हुन्छ ए को भ्यालु भनेको त 100 माइनस बी हो त 100 माइनस 20 भनेको 80 हुन्छ ए को भ्यालु सो बी 80 भयो भने ए 20 बी 20 भयो भने ए 80 हुने रहेछ ए बी को भ्यालु त हामीलाई के भनिरहेछ व्हाट आर द टू नंबर्स त्यो दुईटा नम्बर के हो ए र बी भनेर सोधिराछ त ए र बी भने के हो 20 र 80 त हो अरु कुनै छ 10 90 हो होइन 20 80 हो 30 70 40 60 होइन अप्सन नम्बर बी कुरा बच्यो यसरी सोल्व गर्ने ठीक छ अर्को मान्छौ ल अर्को पुंगार क्वेशन आयो के भनिराछ हेर्नुस् है त इफ पिथ क्यूथ एन्ड आर्थ टर्म्स अफ अ जीपी आर एक्स वाई जेड रेस्पेक्टिभली पिथ टर्म क्यूथ टर्म र आर्थ टर्म दिएको छ एक्स वाई जेड त तपाईलाई थाहा छ यन्थ टर्म के हो जीपी मा यन्थ टर्म भनेको के हो यन्थ टर्म भनेको टी एन भनेको यसलाई के भनिन्छ यो भनेको चाहिँ ए आर एन माइनस 1 हैन त हो अब आर भनेको कमन रेशियो यहाँ चाहिँ क्यापिटल आर लेख्दिउँ न कमन रेशियोलाई क्यापिटल आर भनेको कमन रेशियो किनकि यहाँ अर्को पनि आर छ के अब यहाँ हामीलाई पिथ टर्म क्यूथ टर्म र आर्थ टर्म दिएको छ हो ल हेर्नुस् पिथ टर्म भनेको कति हुन्छ ए आर पी माइनस 1 यो भने कति छ एक्स क्यू टर्म भनेको ए आर क्यू माइनस 1 यो भने कति को छ वाई आर टर्म ए आर आर माइनस 1 यो भने कति को छ जेड यो दिएको छ अब यसको भ्यालु निकाल्नु पर्यो ल निकालो एक्स को पावर क्यू माइनस आर वाई को पावर आर माइनस पी जेड को पावर पी माइनस क्यू ल निकालौ अब एक्स वाई जेड को भ्यालु हालदिनु सबै हालदिनु त निकली हालछ एक्स को भ्यालु कति छ ए आर पी माइनस 1 सरी ए आर पी माइनस 1 यो एक्स को भ्यालु हाली ए आर पी माइनस 1 माथि क्यू माइनस आर छ क्यू माइनस आर वाई को भ्यालु पनि हालौ ए आर क्यू माइनस 1 ए आर क्यू माइनस 1 क्यू माइनस 1 माथि कति छ आर माइनस पी जेड को भ्यालु पनि हालौ कति छ जेड को भ्यालु ए आर आर माइनस 1 ए आर आर माइनस 1 माथि कति छ आर आर पी माइनस क्यू छ पी माइनस क्यू ल अब मल्टिप्लाई गरौ ल हेर्नुस् लामो त लामो हुन्छ ए ले क्यू माइनस आर ए को पावर क्यू माइनस आर भयो इन्टु आर को पावर पी माइनस 1 इन्टु क्यू माइनस आर यो पी माइनस 1 र क्यू माइनस आर मल्टिप्लाई गरौ त कति हुन्छ p into q भनेको pq minus p into r भनेको pr minus 1 into q minus q minus 1 into minus r plus r हो into यहाँ पनि जाउँ a को पावर r minus p into r को पावर फेरि गरौ q minus 1 ले r minus p ला मल्टिप्लाई गर्नु पर्यो त q into r qr q into minus p minus pq minus 1 into r minus r minus 1 into minus p प्लस पी इंटू ए को पावर पी माइनस क्यू ए को पावर पी माइनस क्यू इंटू अज आर भी हाई आर को पावर हेन आर माइनस 1 पी माइनस क्यू मल्टिप्लाई करूँ ल आर इंटू पी पीआर आर इंटू माइनस क्यूआर माइनस 1 इंटू पी माइनस पी माइनस 1 इंटू माइनस क्यू प्लस अब हेर्नुस् त यो ए ए वाला सबै जोड दिनु एकै ठाउँमा राखेर आर आर वाला सबै जोड दिनु सेम बेस छ ए ए ए ए ए ए तीनटा ए छ सेम बेस छ पावर एड गर्दिउँ ल क्यू माइनस आर प्लस
r minus p plus p minus q into यहाँ पनि हेर्नु r r r तीनटा r छ सेम बेस छ मल्टिप्लाई मा छ पावर एड गर्दिउँ ल यो सबै pq minus pr minus q plus r यहाँ भो यहाँ के छ plus qr minus pq minus r plus p यहाँ के छ pr plus pr minus qr minus p plus q minus p plus q कति लामो हो हेतेरी अब के क्यान्सल हुन्छ क्यान्सल गरौँ ल वन आउँछ जस्तो छ हेरौँ ल माइनस पी र प्लस पी क्यान्सल माइनस क्यू र प्लस क्यू क्यान्सल माइनस आर र प्लस आर क्यान्सल ए को पावर जिरो इन्टु आर यहाँ छ प्लस पिक्यू माइनस पिक्यू क्यान्सल माइनस पिआर प्लस पिआर क्यान्सल माइनस क्यू क्यान्सल प्लस आर माइनस आर क्यान्सल प्लस क्यूआर माइनस क्यूआर क्यान्सल प्लस पी माइनस पी क्यान्सल कति भयो आर को पावर जीरो ए को पावर जीरो पनि वन आर को पावर जीरो पनि वन वन इंटू वन भने कति भयो वन हो त यसको भ्यालु कति आयो वन आयो अप्सन नंबर ए ठीक छ लामो चाहिँ लामो छ फटाफट गर्न सकिहालिन्छ है ल अर्कोमा जाउँ नेक्स्ट के भनिरहेछ फर व्हाट भ्यालु अफ के द सिक्वेन्स 27 के 3 विल बी इन जीपी ल हेर्नुस् के को भ्यालु कति भयो भने चाहिँ यो जीबी मा हुन्छ अरे के त मानिलिउँ न यो जीबी मा छ अरे त के को भ्यालु निकालौ हैन आइहाल्छ ल मानिलिउँ यो जीबी मा छ अरे त के को भ्यालु कति हुन्छ हेर्नुस् त ज्योमेट्रिक मीन भनेको के हो रुट अंडर एबी हो कि हैन त ज्योमेट्रिक मीन भनेको कति हो बीचको भ्यालु के रुट अंडर एबी भनेको कति हो 27 * 3 ल आर के इज इक्वल टु कति भयो रुट 27 * 3 भनेको 81 त के को भ्यालु कति आयो प्लस माइनस 9 आयो सो यहाँ छ छ ई प्लस माइनस नाइन अप्सन नंबर सी करेक्ट सजिलो छ बहुत सजिलो छ अर्कोमा जाउँ 168 नंबर क्वेश्चन के भनिरहेछ हेर्नु है त द फर्स्ट एंड लास्ट टर्म अफ जीपीआर 6m थ्योरेटिक हो फर्स्ट टर्म जीपी मा है इन जीपी फर्स्ट टर्म कति छ 6 लास्ट टर्म द लास्ट टर्म लाई मैले टीएन भनेर पनि लेख्न मिल्छ एल भनेर पनि लेख्न मिल्छ कति छ 384 छ इफ द सम अफ द सीरीज सम अफ द सीरीज सम चाहिँ कति छ अरे 762 सम कति छ 762 छ भने कमन रेशियो कति हो निकाल भनेको छ ल यहाँ हेरौ लास्ट टर्म कति दिएको छ लास्ट टर्म 384 दिएको छ त टीएन को फर्मुला के हो टीएन को फर्मुला भनेको ए आर एन माइनस वन इज इक्वल टू 384 ए भनेको के हो फर्स्ट टर्म 6 दिएको छ आर को पावर एन इंटू आर को पावर माइनस वन इज इक्वल टू 384 लेख्न मिल्छ मिल्छ और आर को पावर एन इंटू आर को पावर माइनस वन इज इक्वल टू 384 बाई 6 गर्दा कति हुन्छ भन्नुस् त 6 इज 36 24 6 4 जा 24 64 हुन्छ हुन्छ और आर को पावर एन बाई आर को पावर माइनस वन लाई आर लेख्न मिल्छ इज इक्वल टू 64 आर को पावर एन भनेको कति आयो 64 आर आयो इक्वेसन नम्बर 1 भनेको आर को पावर एन भनेको कति हो 64 आर भयो एउटा इक्वेसन आयो यहाँबाट आयो अब सम दिएको छ हेर्नु सम भनेको 762 दिएको छ सम को फर्मुला के हो ज्योमेट्रिक सीरीज मा ए आर को पावर एन माइनस वन बाई आर माइनस वन इज इक्वल टू 762 अब तपाईँ लाग्दैन नि मैले आर को पावर एन को भ्यालु किन निकालेको यहाँ चाहिन्छ है हेर्नु ए भनेको छ फर्स्ट टर्म 6 दिएको छ हो 6 आर को पावर एन भनेको 64 आर माइनस वन डिवाइडेड बाई आर माइनस वन इज इक्वल टू 762 सो यो 6 ले यो 762 लाई कतिचोटि जान्छ जान्छ अनि गरिहालौँ ल 6 ले कतिचोटि जान्छ यसलाई जान्छ जस्तो लाग्यो 6 वान जा 6 क्यारी ओभर 1 6 टू जा 12 क्यारी ओभर 4 6 7 जा 42 127 चोटि जाने रहेछ ल अर 64 आर माइनस वन इज इक्वल टू 127 ले यो आर माइनस वन लाई मल्टिप्लाई गरौँ 127 आर माइनस 127 और माइनस वन छ यहाँ यो माइनस 127 यता आउँदा के हुन्छ प्लस 127 127 आर छ यहाँ 64 आर बुझेर के हुन्छ माइनस 64 आर यो भनेको 126 इज इक्वल टू कति भयो 127 माइनस 64 कति हुन्छ गरौँ त 127 माइनस 64 गर्दाखेरि 63 हुने रहेछ 63 आर सो
63 आएर डिवाइड हुन्छ 126 बाइ 63 भने कति हो 2 हो कि के हो है 2 जस्तो लाग्यो नि त 126 बाइ 2 भनेको यस हो 2 आयो कमन रेशियो कति आयो 2 आयो 6 कमन रेशियो 2 6 अप्सन नम्बर बी ठीक छ यसरी तपाईले गर्ने ल अर्कोमा जाऊ 169 मा के भनिरहेको छ द सरफेस एरिया अफ अ क्यूब इज 216 सेन्टिमिटर स्क्वायर फाइन्ड इट्स भोल्युम भनिरहेछ तपाईलाई फर्मुला थाहा हुनु पर्यो त हाम्रो क्यूबको सरफेस एरिया कति हुन्छ क्यूबको सरफेस एरिया भनेको 6l स्क्वायर l भनेको क्यूबको लेंथ इज इक्वल टु 216 l स्क्वायर भनेको कति आयो हेर्नुस् त 216 बाइ 6 भनेको 36 त लेंथ कति आयो 6 सेन्टिमिटर आएको छ प्लस माइनस 6 आउँछ तर लेंथ हामीले माइनस लिदैनौ नि त लेंथ भनेको 6 सेन्टिमिटर आयो अब भोल्युम निकाल्नु भनेको छ सो भोल्युम भनेको कति हुन्छ एल क्यूब हो एल क्यूब भनेको 6 को क्यूब 6 को क्यूब भनेको कति हो 216 सेन्टिमिटर क्यूब हो कि भएन बो अप्सन नम्बर सी फटाफट का एकदम क्विक गर्नुपर्छ तपाईहरुले आफ्नो रेसीमा ट्याङ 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 ल अलि आफूले चाहिँ कन्सेप्ट लिनु पर्छ कन्सेप्ट लिनको लागि क्लास लिनु पर्छ के अलि राम्ररी है अर्को जाउ लास्ट क्वेशन ल भेक्टर बडे बडे लास्ट क्वेशन आएछ के भनिराछ हेरौं है त भेक्टर ए भेक्टर दिएको छ 3i plus 2j, b vector देखो छ minus 2i plus 3j, angle निकाल्नु भने छ ल एंगल निकाल्ने भनिरहेछ है त हामीलाई के थाहा छ भने मान लियो थीटा भनेको एंगल हो भने एंगलको फर्मुला के हो a dot b by a को म्याग्निच्युड into b को म्याग्निच्युड यही हो कि भएन फर्मुला हो त हेरौ cos थीटा a dot b भनेको 3i plus 2j डट माइनस 2i प्लस 3j बाइ अब a को म्याग्निच्युड कति थाहा छ a को म्याग्निच्युड भनेको रुट अंडर i को कोफिसिएंट को स्क्वायर j को कोफिसिएंट को स्क्वायर भनेको 3 स्क्वायर प्लस 2 स्क्वायर इन्टु b को म्याग्निच्युड भनेको नि त्यस्तै i को कोफिसिएंट को स्क्वायर माइनस 2 को स्क्वायर प्लस j को कोफिसिएंट कति छ 3 को स्क्वायर ल अब निकालिन्छ है त हेर्दै जाऊ cos थीटा भनेको अब भेक्टरले मल्टिप्लाई गर्दाखेरि याद गर्नु ल i ले i लाई मल्टिप्लाई गर्नु j ले j लाई मल्टिप्लाई गर्नु काम भइहाल्छ सो 3 into minus 2 भनेको minus 6 प्लस j ले j लाई गरौ 2j 3j 2 3 जा 6 बाइ कति आयो √13 into √13 और cos थीटा इज इक्वल टु कति आयो minus 6 plus 6 भनेको 0 अनि 0 लाई जसुकैले डिवाइड गर्नु 0 यही हालछ सो cos थीटा इज इक्वल टु 0 भनेको कति हो cos 90 डिग्री हो यस cos 90 डिग्री हो त्यही भएर थीटा को भ्यालु कति डिग्री आयो त 90 डिग्री आयो 90 डिग्री 6 अप्सन नम्बर ए कुरा बुझ्यो ल यसरी तपाईले गर्न सक्नुहुन्छ अब अरुको नेक्स्ट सेट पनि लिएर आउँला हैन तपाईलाई थाहा छ म लिएर आइहाल्छु नि र ब्रिज कोर्सको क्लास एकदम मोस्ट इम्पोर्टेन्ट है हेर्नुस् तपाईले कस्तो कस्तो क्वेशनहरु प्र्याक्टिस गर्नुभयो कति क्वेशनहरु तपाईलाई आयो कति क्वेशन तपाईलाई आएन छुट्टी आफूलाई मूल्यांकन गर्नु एनालाइसिस गर्नु हैन तपाईले ब्रिज कोर्सको क्लास लिनु पर्छ कि पर्दैन भन्ने कुरा तपाईले थाहा पाइसक्नु होला एस्ता क्वेशनहरु आउँछन् अब सोच्नुस् अब स्कलरशिपमा नाम निकाल्न कस्तो झन्गाहरु होला बहुत गाह्रो छ है त्यही भएर चाहिँ इन्ट्रान्समा हामीले राम्रो मार्क्स ल्याउनको लागि चाहिँ ब्रिज कोर्सका क्लासेसहरु हामीले पनि सञ्चालन गरिराखेका छौ तपाईलाई लिन मन छ भने तपाईले क्लास लिन सक्नुहुन्छ यो नम्बरमा तपाईहरुले मेसेज गर्नु है 98495958895 यो नम्बर है 9849 है यो कति हो 9 98495958895 यो नम्बरको भाइबर अथवा व्हाट्सएपमा तपाईहरुले हामीलाई मेसेज गर्न सक्नुहुन्छ सर मलाई आफ्टर एसी को ब्रिज कोर्सको क्लासहरुको चाहिँ इन्फर्मेसन दिनु न भनेर भन्नुस् तपाईले साइन्स को म्यानेजमेन्ट को एजुकेशन को आर्ट्स को सीटीबीटी डिप्लोमा पीसीएल नर्सिङ सबैको इन्जिनियरिङ को सबैको हुन्छ के तपाईले त्यसमा छिटो भन्दा छिटो मेसेज गर्नुस् सिट एकदमै कम छ अनि सरले सरलाई सोध्नु के व्हाट्सएपमा मेसेज यो व्हाट्सएपमा तपाई भाइहरु मेसेज गरेर सोध्नु सर कति देखि क्लास हुन्छ रुटिन के हो कति फी हो फी कसरी तिर्ने कुन कुन एप्लिकेसन हामी डाउनलोड गर्नु पर्छ यसरी तपाईले सोध्नु हाम्रो अनलाइनबाट क्लास हुन्छ तपाई जहाँ भए पनि क्लास लिन सक्नुहुन्छ के नोट पाउनुहुन्छ रेकर्डेड भिडियो पाउनुहुन्छ प्र्याक्टिस गर्नको लागि क्वेशन पाउनुहुन्छ हामीले योभन्दा अगाडि पढाएका विभिन्न भिडियोहरू पनि तपाईहरुले पाउनुहुन्छ सो धेरै कुराहरू पाउनु बाहिरभन्दा लगभग 60-70% हाम्रोमा सस्तो नै छ ठिक छ ल त आजको लागि म दिने गर्छु मेसेज गर्न नबिर्सनु होला हस् त धन्यवाद